नमस्कार आदरणीय दर्शकविन्द कार्यक्रम दर द टक्स यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नारायण तिवारी कार्यक्रम द टक् हामी समसामयिक विषयहरू आम जनताका चासो चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ आज मैले नेपाल कम्युनिस्ट पार्टीभित्र बढेको विवाद र नेपालको कम्युनिस्ट आन्दोलन लगायतका विषयमा केन्द्रित रहेर कुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व मन्त्री गोपाल किराँतीलाई अतिथिको रूपमा निम्त्याएको छु आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ स्वागत छ त मलाई जस्तो तपाईँहरूले मा माओवादको नाममा जनयुद्ध पनि गर्नुभयो तर त्यो अहिले त पुरै विसर्जन भयो है तपाईँहरूको कमान्डरहरू पनि तितरभित्र हुनुभयो माओवादीहरू पनि कता पुग्नुभयो माओवाद पनि कता पुग्यो एक खालको विसर्जनको स्थितिमा पुग्यो है तपाईँहरू तत्कालीन नेकपा माओवादीको नेतृत्वमा दस वर्षको जनयुद्ध जो हामी लड्यौँ त्यो संविधान सभा हुँदै गणतन्त्रसम्म आन्तिक रूपमा पुग्यो तर त्यो गणतन्त्र चाहिँ मजदुरको किसानको गणतन्त्र हुन सकेन सुकुम्बासीको हुन सकेन ना। परिणाम अब रूप पक्षमा क्रान्ति भए जस्तो सार पक्षमा चाहिँ प्रतिक्रान्ति भए जस्तो स्थिति अहिले हामी भोगिराखेका छौँ र यसको पछाडिको मुख्य जिम्मेवार चाहिँ त्यो बेलाको मूल नेतृत्व प्रचण्ड बाबुराम र मोहन वैद्य वैदेशेत हुनुहुन्छ र सहायकमा हामीले पनि जिम्मा लिनुपर्छ किन केन्द्रीय समितिमा हामी पनि थियौँ भन्ने देखिन्छ नेपालमा कम्युनिस्ट नै ने नभएको हो कि नेपालमा कम्युनिस्ट नफापेको हो कि कतिपय मान्छेहरूले चाहिँ भन्ने नाम कम्युनिस्टको होइन भन्ने समाजवाद भन्ने तर त्यो खालको व्यवहार चरित्र प्रदर्शन नगर्ने यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टीलाई दिएको करिब करिब दुई तिहाई बहुमत त्यो पनि अर्थहीन जस्तो देखिरहेको छ के नेपालमा कम्युनिस्टहरू नफाप्याकेकै हुन् आज बिहान मात्र समाचार सुनिसकेपछि मैले आफ्नो फेसबुकमा लेखेँ बाँदरको हातमा गणतन्त्रको नरिवल त्यही भइराखेको छ अब राजनीतिक पार्टी भनेको खास गरिकन वर्गको हुन्छ त्यसो गर्दा कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको पार्टी हो राजनीतिक सङ्गठन हो अब नेपालमा अब सर्वहारा वर्ग सीमित छ किनभने औद्योगिक विकास भएको छैन फेरि पनि वर्गीय अन्तर्विरोध र उत्पीडन छ राष्ट्रिय उत्पीडन छ विदेशी हस्तक्षेप छ तर यही किसान समुदायबाट अलिक पछिल्लो चरणमा चाहिँ अब थोरै बहुत उद्योगहरू खुलेका छन् सुकुम्बासी त लाखौँको सङ्ख्यामा छ चा। त्यहीँबाट चाहिँ नै कार्यकर्ता आउनुपर्ने हुन्छ आउँदाखेरि अब मजदुर चरित्रको नभएर किसान चरित्रको र एक ढङ्ग निम्न पुँजीपा निम्न पुँजीवादी चरित्रको मानिसहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा पुग्छन् पुगिसकेपछि उनीहरू सर्वहारा चरित्रमा बदलिनु पर्नेमा पुँजीपति चरित्रमा बदलिने गरेका छन् त्यसो हुनाले कठिनाइ परेको छ राष्ट्रिय रूपमा फेरि अन्तर्राष्ट्रिय रूप रूपमा त स्टालिनको निधनसँगै त्यसपछि माओुङको निधनसँगै भयानक प्रतिक्रान्तिहरू भए र त्यसको पनि अन्तर्राष्ट्रिय प्रभावहरू पनि हामीमा छ mm -hmm. र छिचोल्न खोज्दा खोज्दै पनि छिचोल्न नसक्नु पर्ने कारण यो बाह्य वातावरण पनि हो र नेतृत्वको विसर्जनवादी आत्मसमरणवादी अवसरवादी चरित्र पनि हो त्यस्तो क्रान्ति गर्ने बेला आम जनतालाई सङ्गठित गर्न सक्ने मर्न मार्न तयार हुन सक्ने त्यो बलिदानको लागि तयार हुन सक्ने तर जब व्यवस्था फेरिन्छ व्यवस्थालाई राम्रोसँग चलाउने कुरामा होस् या सरकार चलाउने कुराहरू उहाँ जहिले पनि कम्युनिस्टहरू त्यति धेरै सफल हुन सकेन नि नेपालको सन्दर्भमा होइन अब पुष्पलाल चाहिँ नि अब संस्थापक महासचिव उहाँ त वार्ड सदस्य पनि हुनु भएन त्यो जरुरी उहाँले ठान्नु भएन होला असाध्यै सम्मानित नेताको रि रूपमा यो कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलन सबै खेमाबाट हामी सम्मान गर्दछौँ स्वीकार गर्दछौँ र पुष्पलालको जस्तो चरित्र त्यसपछिको नेताहरूमा भएन पुष्पलालले क्रान्ति सम्पन्न गरिहाल्न त सक्नु भएन तर चाहिँ नि क्रान्ति सम्पन्न गर्ने उठान गर्ने एउटा कुरा भयो र त्यसको तयारी वैचारिक रान्तिक साङ्गठनिक तयारी जो पुष्पलालले गर्नुभयो त्यो धेरै ठुलो थियो र त्यसपछि जति पनि नेताहरू आए फेरि दोहोरेर भन्दा नेपाली समाज मूल रूपले यो निम्न पुँजीवादी समाज छ अङ्ग्रेजीमा पेटी बुर्जुवा भन्छन् त निम्न पुँजीवादी चाहिँ अब क्रान्तिकारी हुन्छ एक चरण त क्रान्तिकारी हुन्छ किन व्यक्तिगत उसलाई उत्पीडन हुन्छ अथवा आवश्यकता हुन्छ अन्तर्विरोध हुन्छ त्यसको विरुद्धमा ऊ लड्न चाहन्छ चा। र निम्न पुँजीवादी चरित्र एक चरण चाहिँ सामन्तवाद विरुद्ध लड्छ अर्को चाहिँ तपाईँको दलाल पुँजीवाद विरुद्ध विदेशी हस्तक्षेप विरुद्ध पनि लड्छ तर त्यो लड्ने क्रममा ऊ क्रान्तिकारी हुन्छ तर चाहिँ नि त्यसपछि सर्वाहार हुने कि पुँजीवादी हुने भन्ने बाटोमा जब उभिन्छ ऊ पुँजीवादी हुन पुग्छ भनेपछि तपाईँको हिजोको जनयुद्धका सर्वोच्च निम्न पुँजीवादी थिए अब जनयुद्धकालीन नेकपा माओवादीको दस्तावेजमा अहिले पनि हामी पढ्न पाउँछौँ प्रश्नसँग के लेखिएको छ भने यो अठाइस सालको झापा विद्रोह गर्ने सशस्त्र विद्रोह गर्ने माले समूह को विद्रोह सही थियो राम्रो थियो क्रान्तिकारी थियो तर त्यसको नेतृत्व पंक्ति चाहिँ निम्न पुँजीवादी थियो सर्वहारा थिएन ना। परिणामस्वरूप क्रान्तिलाई अन्तसम्म लिएर जान सकेन भनेर चाहिँ नि त्यहाँ विश्लेषण गरिएको छ माले एमालेको मूल्याङ्कन गरिएको छ mm -hmm. जो प्रचण्डले लेख्नुभयो त्यो बेला त प्रतिवेदन mm -hmm. तर प्रचण्ड पनि त्यही हुनुभयो निम्न पुँजीवादी हुनुहुन्थ्यो अहिले पुँजीवादी हुनुभयो अभिजात वर्गको हुनुभयो सरवाहार हुन सक्नु भएन त्यसो हुनाले चाहिँ यो दुईवटा एउटा वातावरण तिनवटा भन्नु एउटा अन्तर्राष्ट्रिय परिस्थिति एउटा यहाँको आर्थिक सामाजिक सांस्कृतिक चाहिँ के भने राजनीतिक परिस्थिति अर्को नेतृत्वको बदमासी जस्तो सायद नेपालमा अरू पार्टीहरूको तुलनामा कम्युनिस्ट पार्टीहरूले जतिको विभाजनको पीडा त अरूले कसैले भोलि भएको थिएन करिब करिब दुई तिहक अहिलेको नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार या पार्टी पनि करिब करिब विभाजनतर्फ गरिरहेको छ आजको सन्दर्भमा भन्दाखेरि नेपालको कम्युनिस्टहरूको रोगे होइ के हो साना साना तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ धेरै कम्युनिस्ट पार्टीहरू नेपालमा अस्तित्वमा छन् सबैलाई साना साना पसल जस्तो कम्युनिस्ट पार्टी खोलेर बस्ने चाहिँ कति रहर हो कति चाहिँ बानी पऱ्यो भयो नेपालको कम्युनिस्टहरूलाई अब कतिपयलाई रहर पनि होला अब हाम्रो चाहिँ नि यो बाध्यता नभनु आवश्यकता कि माओवादी प्रचण्डसँग हामीले एकता गरेका थियौँ पहिला पूर्वमा रहे माले तेस्ते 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 अब माओवादी प्रचण्ड नरहेर प्रचण्ड चाहिँ एमाले प्रचण्ड भइसकेपछि हामी त्यहाँ सती जान चाहेनौँ त्यसो हुनाले नेकपा माओवादी केन्द्र हामीले पुनर्गठन गऱ्यौँ स्वाभाविक रूपले हामी अध्यक्ष भयौँ र अरू पनि त्यस्तै त्यस्तै विभिन्न परिस्थिति होलान् अब नेपालमा धेरै कम्युनिस्ट समूहहरू हुनुलाई साह्रै नकारात्मक रूपमा लिनु हुँदैन हामी चाहिँ भन्छौँ होइन तपाईँहरूको कम्युनिस्ट पार्टीभित्र पनि उसले उसलाई कम्युनिस्ट चाहिँ होइन भन्ने उसले उसलाई गैर कम्युनिस्ट भन्ने के हो खास खा खाँटी कम्युनिस्ट चाहिँ को, <laughs> ने अबा, अबा को चा। ना, ने हो नेपालको सन्दर्भमा तपाईँको विश्लेषण अब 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 हामी त्यो निर्माणको प्रक्रियामा छौँ अहिले कसैलाई तोकिन हाल नहालौँ अब हामी नै हो भनेर दाबी गरेर फेरि चाहिँ नि पनि अब अरूको चित्त दुखाइ नहालौँ अब आन्तरिक रूपमा त आफ्नो नीति कार्यक्रममा त चाहिँ नि आफ्नो सिद्धान्त कार्यदिशामा हामी हो भन्ने छ नेकपा माओवादी केन्द्र जो पुनर्गठन गऱ्यौँ दुई पुगेर तिन वर्ष लाग्दैछ यो बिचमा नयाँ विचार र नयाँ कार्यदिशा नयाँ कार्यक्रम हामीले निर्माण गरेका छौँ हाम्रो चाहिँ नि त्यो दस्तावेजको आधारमा प्रष्टै हाम्रो दाबी छ नेपालको सबैभन्दा वस्तुसङ्गत देशभक्त कम्युनिस्ट समूह चाहिँ नेकपा माओवादी केन्द्र ने हो त भन्ने कुरा नै हो तपाईँलाई कम्युनिस्ट हो भन्नुहुन्छ नेकपाले हामी चाहिँ कम्युनिस्ट भन्नु अर्कोतिर पोल्नुहुन्छ अरूलाई चाहिँ कम्युनिस्टै देख्नुहुन्न गर्दा गर्दा कम्युनिस्ट नभएपछि त चाहिँ त्यसलाई भन्ने कुरा त्यसो हुँदाखेरि चाहिँ नि अब त्यो नीति कार्यक्रम विचार सिद्धान्त कार्यदिशालाई कार्यान्वयन गर्ने सङ्गठन विस्तारको निर्माणको दौडोमा हामी छौँ र अलिक पछि हामी यसलाई चाहिँ के भनेदेखि सार्थक तुल्याउँछौँ अब अर्को सिद्धान्तमा हामी के भन्छौँ जो अघि अलि अलिअलि सिद्धान्त र चाहिँ खास गरेर व्यवहारको कुरा गरियो सिद्धान्तमा चाहिँ नि कम्युनिस्टको हो तर को होइन सिद्धान्तमा छैन त्यसलाई परख गर्दा कम्युनिस्ट त्यो हो जसले मार्क्सवादको पाँच आधारभूत सिद्धान्त स्वीकार गर्दछ र व्यवहारमा अभ्यास गर्दछ पाँच आधारभूत सिद्धान्त वर्ग सङ्घर्ष र बल प्रयोगको सिद्धान्त सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्त सारा कम्युनिस्टहरू जति छन् नेपालमा भन्ने कम्युनिस्ट भन्ने समाजवाद तर चरित्र र व्यवहार त फेरि कुनै चाहिँ हामी त्यस्तो होइन नेकपा माओवादी केन्द्र त्यस्तो होइन त्यसो हुनाले नै प्रचण्ड होइन प्रचण्डको विचारमा अब ती अब यो सरकारी कम्युनिस्ट सरकारी पार्टी छ नि यो कम्युनिस्ट यो त कम्युनिस्ट पार्टी होइन नाम मात्रै हो त्यसको त्यसको सिद्धान्त क्रियाकलाप व्यवहार अब त्यो कम्युनिस्ट छैन त्यसो हुनाले चाहिँ त्यो नाम झुन्ड्याएको कम्युनिस्ट पार्टीको नाम झुन्ड्याउन ओली प्रचण्डलाई किन जरुरी परेको छ भन्दाखेरि चाहिँ नेपाली समाज अहिलेसम्म कम्युनिस्ट मन पराउँछन् त्यसो हुनाले हुना कम्युनिस्टको नाममा उहाँहरूले व्यापार छ त्यसो हुनाले कम्युनिस्ट पार्टी नाम फेरिदिँदाखेरि जनताबाट अलगिनुपर्छ फेरि उहाँहरूलाई अन्तर्राष्ट्रिय दबाब पनि छ हामी पो कम्युनिस्ट मान्दैनौँ त ओली र चाहिँ के भन्दाखेरि यो ब्रुजुवा नेकपा ढबल नेकपा संसदवादी नेकपा विभिन्न यो सरकारी नेकपालाई तर कम्युनिस्ट पार्टी नाम राखिदिएपछि भारत युरोप र अमेरिकाले त कम्युनिस्टै भन्छ <laughs> खेदो लगाउँछ त्यहाँ अब कस्तो कम्युनिस्टको नाममा प्रचण्ड हो उनीहरू त माफिया चाहिँ नि के भनेदेखि तस्करी गरिरहेका छन् लुटिराखेका छन् यहाँ तर सधैँ यो चल्दैन जस्तो द्वि तिह निकट करिब करिब द्वितिया निकाट वर्तमान नेक नेपाल कम्युनिस्ट पार्टीको जुन सरकारले जुन अवसर पाएको छ जुन जनमत दिएका छन् यसले पनि समाजमा राम्रो डेलिभरी दिन सकेन राम्रो पर्फमेन्स दिन सकेन भने नेपालमा फेरि कुनै दिन कम्युनिस्ट फर्किन्छ आउँछ कम्युनिस्ट के हुन्छ क्रान्तिकारी कम्युनिस्ट आउँछ किन भन्नु होला भने अब एकाउन्न सालमा त्यो नौ महिने सरकार बनाएर त्यो दुई तिनवटा अब बुढाबुढीलाई भत्ता अनि स्थानीय त्यो गाउँ बनाऊ भने केही राम्रो काम त गरे तर अरू त त्यो एमाले पनि गतिलो गरेको थिएन mm. र कम्युनिस्ट यही हुन् भन्ने त भइराखेकै थियो mm. तर सच्चा क्रान्तिकारी माओवादी आएपछि जनताले विश्वास गरे नि त त्यस्तै जनतालाई त कम्युनिस्टहरूले भोगिसकेका छन् अहिले त त्यही कारणले त यत्रो जनमत यत्रो विश्वासलाई पनि उहाँहरूले राम्रोसँग डेलिभरी दिन सक्नु भएको थिएन त भने त्यसको चाहिँ साँची हुनुहुन्छ अनियमितता हेर्नुहोस् भ्रष्टाचार हेर्नुहोस् सारा मान्छेहरू चाहिँ निराश छन् त्यसै हुनाले युक् कम्युनिस्ट होइनन् र सच्चा कम्युनिस्टको खोजी गर्नुपर्छ जस्तो तपाईँहरूले मानेका आदर्श मानेका नेताहरू अनियमितता भ्रष्टाचारमा किन मुचिरहेको होला यिनीहरूलाई सैद्धान्तिक रूपले भनियो ती निम्न पुँजीवादी थिए पुँजीवादी भए पुँजीवादी हुनु भनेको भ्रष्ट हुनु नै हो त्यसको चरित्र चाहिँ तर यति साह्रोको चाहिँ यति साह्रो खराब जस्तो नेपाली कङ्ग्रेसको चाहिँ गणेशमान सिंह अब म नेपाली काङ्ग्रेसको कहिले रहन तर उहाँप्रति मेरो ठुलो सम्मान छ कि छ्यालिस सालको जनआन्दोलनको नेतृत्व गर्नुभयो त्यसपछि प्रधानमन्त्री छोड्नु भयो उहाँको सट्टा उहाँलाई प्रस्तावित हुँदा उहाँले कृष्णप्रसाद भट्टराईलाई चाहिँ बनाउनु भयो सिंहले त्यसो नगरेको भए सायद काङ्ग्रेसको दशा त्यही बेला चल्थ्यो होला तर त्यो आदर्श सिंहले जो कायम गर्नुभयो अब त्यतिको पनि प्रचण्डले गर्नु भएन प्रचण्डले सिंहबाट मात्रै सिकिदिनुभएको भए देशको र माओवादीको अवस्था आजको जो जहाँ चाहिँ जो चाहिँ एउटा दुर्जान्त जस्तो भोग्नु परेको थियो यो हुँदैन थियो तपाईँहरूलाई नि पीडाबद्ध हुन्छ होला नि हिजो हिँडेको बाटो हिजो जनयुद्धमा लाग्नुभयो ठुलो सपना देख्नुभयो समाज बदल्ने सपना देख्नुभयो खास गरी कम्युनिस्टहरूले त त्यतिखेर त <coughs> एक्काइसौँ शताब्दीको मानवको मुक्ति भन्थे कहाँ गयो त्यो मानवको मुक्ति भन्नुपर्छ मार्सको पालन भनियो यहाँ आउने दिनमा पनि भनिराख्नुपर्छ त्यो के हो भनेदेखि पीडाको के भनेदेखि नेतृत्वले धोका दिएकोमा त पीडा हुने भयो शहीद बेपत्ता चाहिने परिवार यो जनताको अवस्था र देशको अवस्था सुदृढ नभएकोमा पीडा हुने भयो हु। तर फेरि त्यहाँ रोएर हामी कम्युनिस्टहरू बस्दैनौँ किनभने माउत सेतुङले भन्नुभएको छ हामी माओवादी हुनाले निरन्तर क्रान्तिको सिद्धान्त नदी जस्तो हुनुपर्छ कम्युनिस्ट भनेको चाहिँ तो थाक्न र के भनेदेखि मुहानतिर फर्कन हुँदैन समुद्रतिर अगाडि बढिराख्नुपर्छ अब गद्दार भन्ने शब्द हामीले प्रयोग गरेनौँ किनभने बादलले लाल गद्दार भन्नुभयो त फेरि त्यहाँ चाहिँ पुग्नुभयो उहाँ र गद्दार भन्दाखेरि बादल जस्तो भन्दै लान् भनेर हामीले के भन्नुभयो भने डाका भने बाबुरामै त हामीले भनेनौँ उहाँ छोडेर पहिल्यै गइहाल्नुभयो र चाहिँ के भन्नु प्रचण्डलाई चाहिँ हामीले जसरी माओवाद छोडेर एमालेमा विलय हुनुभयो अहिले चाहदै हुनुहुन्छ त्यसको चिउरा त्यहाँ चिनी मिसाएको हो र चाहिँ त्यही बेला हामीले यो कुरा बुझेका थियौँ यो डाका कुन अर्थमा भन्यौँ भनेदेखि क्रान्तिकारी कारवाही र डाकाको कारवाहीको स्वरूप एउटै हुन्छ तर उद्देश्य फरक हुन्छ क्रान्तिकारीको देश जनताको चाहिँ नि को, को उद्देश्य हुन्छ भने डाकाको चाहिँ निजी स्वार्थ उदेशी तो अंतर, को उद्देश्य हुन्छ त्यो अन्तर त्यसो हुनाले क्रान्तिको निम्ति भनेर जति हामीले बगावत गऱ्यौँ त्यो त प्रचण्डले चाहिँ माओवाद चाहिँ र क्रान्तिको सिद्धान्त विचार छोडिसके पछाडि डकैतीमा परिणत गरे भनेर व्याख्या गरेर हामीले डाका भन्छौँ जस्तो नेपाल कम्युनिस्ट पार्टी चाहिँ आज जुन फुटको सङ्घारमा उभिएको छ चा। यसमा चाहिँ केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालमा को चाहिँ दाहाल बढी दोषी देख्नुहुन्छ या कसको बढी हात छ भन्नुहोस् तपाईँको विश्लेषण त्यहाँको प्रमुख चाहिँ नि त्यो समूहको प्रमुख प्रचण्ड दोस्रो मात्रै हुन् र देशको प्रधानमन्त्री कार्यकारी प्रमुख हुनाले पहिलो चाहिँ नि दोषी जिम्मेवार त ओली हुने कुरा भइहाल्यो दोस्रो प्रचण्ड पनि हो जस्तो म केही स्मरण गरौँ भने अब माओवाद छाडेर एमालेसँग ए, ए त्यो एकता नामको विलयमा नजाउँ मैले चाहिँ नि के भन्ने सुरुदेखि मतभेद गरियो पेरिस डाँडामा उहाँहरू हाम फाल्नुभयो के भनियो भने चुनावी गठबन्धन इत्यादि चाहिँ त्यो हुन्छ तर पार्टी एकता अहिले नगरौँ हामीले भन्यौँ कि यो एक ढङ्गको संविधान बन्यो यो लागू गर्ने जोड गरेपछि भइहाल्यो ठुलो पार्टीमा माओवादीले किन चाहियो भन्यो र निर्वाचन परिणाम आइसकेपछि नेपाली कङ्ग्रेसबाट हामी लेखेर दिन्छौँ प्रधानमन्त्री हो पाँच वर्ष तर प्रचण्डले चाहिँ पछाडि अब पुल भत्काइसक्यो पछाडि फर्केर गइँदैन बेइमान गरिँदैन भनेर चाहिँ प्रचण्डले लगेर होम दिनुभयो त्यो बेलाको चाहिँ तथाकथित एकतामा चाहिँ प्रचण्ड मुख्य जिम्मेवार हो त्यसपछि फेरि त्यो पार्टी प्रमुख र प्रधानमन्त्री भइसकेपछि त ओली जिम्मेवार हो र उहाँहरूको जति रडाएको मचिराखेको छ यो यति होइन धेरै अगाडि बढ्छ र त्यो विघटनमा पुग्छ त्यस्तो नेपालको इतिहास हिजो र आज पनि मुख्य मुख्य घटनाहरूमा विदेशीहरू हाबी भएका छन् पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टीको फुटमा पनि विदेशीहरूलाई इसारा गरिन्छ नेपालीहरू चाहिँ किन निर्णायक ढङ्गबाट आउन सकेनन् या ने, नेपालीहरूले कसै आफ्नै स्वाभिमानलाई केन्द्रमा राखेर रा, विवेकलाई केन्द्रमा राख राखेर रा, निर्णायक ढङ्गबाट किन प्रस्तुत हुन सकेनन् या यो नेका नेपाल कम्युनिस्ट पार्टीको फुटमा विदेशीहरूको हात कति देख्नुहुन्छ तपाईँ अब जुन सङ्घार सन् अठार सय सोह्रमा जुन सुगौली सन्धि भयो सुगौली सुगौली सन्धिले तिनवटा खराबी गर्यो पहिलो खराबी नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो दोस्रो खराबी नेपालको निश्चित समुदायका युवाहरूलाई दुई सय वर्षदेखि त्यो विदेशी सेनामा लखेट्ने काम गर्यो तेस्रो नेपालको भूमि भारतलाई चाहिँ नि अङ्ग्रेजलाई हस्तान्तरण गर्यो र त्यसपछि विदेशी चलखेल जति पनि नेपालमा भइरहेको छ सुगौली सन्धिको निरन्तरता हो र सुगौली सन्धिको विरुद्ध उभिनुपर्छ त्यसैले मा यो पुनर्गठित नेकपा माओवादी केन्द्रको नीतिमा चाहिँ टिस्टा काङ्गडा फिर्ता गर भन्ने हाम्रो चाहिँ नीति रहेको छ भनेपछि

बुधाहरू थिए हाम्रा कार्यसूची टिस्टा काङ्गडा फिर्ता आन्दोलनको एउटा चाहिँ नि माघलाई अपिल लिएर गत वर्ष छ साल यो चाहिँ माग फागुन एक गतेदेखि सत्ताइस गतेसम्म मेचीदेखि हाम्रो चाहिँ के भनेदेखि टोली हामी महाकालीसम्म पैदल अभियान गऱ्यौँ टिस्टा काङ्गडा फिर्ता गर सहितको भूमि फिर्ता भन्ने कुरा हो सैद्धान्तिक कुरा हो एउटा नारा ना। दिने कुरा त हो तर त्यसलाई चाहिँ प्राप्त गर्ने कुनै विश्वसनीय आधारहरू केही छ भने क्षितिज मा उज्यालो देख्न पर्छ र त्यसलाई चाहिँ के भनेदेखि त्यसको निम्ति अगाडि बढ्दै जाँदा हामी त्यो क्षतिजमा पुग्छौँ भनेपछि साम्यवाद एउटा क्षितिज हो क्षितिजको उज्यालो हो त्यसमा हामी अगाडि बढ्छौँ कम्युनिस्टहरू टिस्टा काङ्गडा फिर्ता आन्दोलनको मुद्दा पनि त्यही हो अब लडाइँ लडेर के सशस्त्र युद्ध पनि गर्ने सेना पनि बनाउने भारतसँग लड्ने पनि हो हो देशभक्तजन जनसेना निर्माण गर्नुपर्छ भन्ने माओवादी केन्द्रले भनेको छ कतिजना चाहिँ बनाउनु भयो अहिलेसम्म सेना तपाईँ <laughs> अब त्यो चाहिँ बनाइसकिएको छैन अब कहिले बनाउने <laughs> तपाईँहरूको माओवादी केन्द्रले आफ्नै सेना बनाएर भारतसँग युद्ध गर्दैछ होइन <laughs> त लड्दैछ <दे> <laughs> गर्नेछ <सा। laughs> यो जब हामी मेची महाकाली त्यो पैदल अभियान गऱ्यौँ देशभक्त जनसास्कृतिको अभियान भनेर महाकालीमा पुगेर समापन गर्दा ऊ के भन्ने त हामी हिँड्यौँ भनेर मात्रै भएन भन्दाखेरि देशभक्त जनसेना निर्माण गर्नुपर्छ तर त्यो कहिले गर्ने कसरी गर्ने पार्टीमा छलफल गर्नुपऱ्यो यो यो कोरोना आइहाल्यो छलफल त्यत्रो मान्छेको बलिदान त्यत्रो चाहिँ माहौल त्यत्रो परिस्थिति त्यत्रो सेना त्यत्रो सङ्गठन हुँदाखेरि त कुनै लछार पाटो ल्याउनु भएन अब पनि फेरि हामी सेना बनाउँछु भनेर कसैले साथ दिनुवाला कहिले बनाउने कति कसरी बनाउने पार्टीमा छलफल गर्नुपर्छ र जनतासँग बस अभियान चलाउनु पर्छ विदेशमा रहेका पचास लाख मध्ये पच्चिस लाख चाहिँ फर्किउन् त यहाँ नेपालमा कोरोनाको परिस्थितिले फर्काउँदैछ त्यसपछि ल ठिक छ गोपाल किराँती माओवादी केन्द्रले भनेको नै भइन हल्ला यथा बस्छ यो देश यो समाज बस्दैन यो सरकारको जो रवैया हो यो रवैयाको कारण त यहाँ त अर्को चाहिँ नि स्टेफन हकिङ्सको सिद्धान्त यो के भने बिग ब्याङ महाविस्फोट हुने चाहिँ नि के भने स्थिति छ त्यसो हुनाले कम्युनिस्टहरूले त है यो देशलाई त स्थिर हुने शान्ति गर्ने विकासतिर लाने भने त कहिले चिन्नै भएन है खालि त हामी कम्युनिस्ट नेकपा माओवादी केन्द्र हामीले स्थिरता शान्ति सुव्यवस्था समृद्धि के के नारा दिएका छन् त्यसको निम्ति के बाधा हाल्यौँ पाँच वर्ष राम्रोसँग चलाऊ है न भनिराखेका छैन हिजो त्यत्रो युद्ध भयो भयो फेरि त्यो जनयुद्ध नभएको भए यो टेलिभिजन हुँदैन थियो यो निजी क्षेत्रको टेलिभिजनको अन्तर्वार्ता हामी चाहिँ के भनेदेखि नगर्न सक्थ्यौँ त्यसो हुनाले यसको उपलब्धितर्फ पनि जन दस वर्षको जनयुद्धको राजनीतिक परिणाम गणतन्त्र भयो काङ्ग्रेसको रामरा यादव प्रधान राष्ट्रपति हुनुभयो हिमालयको विद्या भण्डारी राष्ट्रपति हुनुभएको छ काङ्ग्रेस र एमालेका मानिसहरूलाई राष्ट्रपतिको कुर्सी चाहिँ प्रिय हुने जनयुद्ध चाहिँ अप्रिय हुने त्यसरी मिल्दैन जस्तो दलहरूको गतिविधि तपाईँलाई पनि थाहा होला आम मान्छेहरूको चाहिँ चिन्ता छ दलहरूप्रति निराश छन् कतिपयले त व्यवस्थाप्रति पनि टिका टिप्पणी गरेका छन् कतिपयले चाहिँ देशी विदेशी शक्तिहरू राज संस्था फर्काउन पनि लागिरहेका कुराहरू पनि आइरहेछन् के राज संस्था फर्कनलाई नेपालमा ग्राउन्ड तयार भएको हो अब ओलीको रवैयाले गर्दाखेरि त्यो अब परिस्थिति पनि अब चर्चामा छ दाउ पर्खेर बसेका अब तत्त्वहरू चाहिँ पनि छन् किनभने हरेक नयाँ व्यवस्थाले जनतालाई हिजोको व्यवस्थाले भन्दा बढ्ता सुख सुविधा र अधिकार प्रत्याभूत गर्नुपर्छ त्यो कुरा चाहिँ नै यो सरकारले गरिराखेको छैन तर नेपालमा राजतन्त्र फर्कनु भनेको चाहिँ राजतन्त्र फर्केपछिको राज नेपालले सिक्किमको बाटोमा के भने घुँडा टेकेर हिँड्नुपर्छ किन भन्नु होला भने कतिपयले त राष्ट्रिय एकता जगाउने सार्वभौमता जगाउने कुराहरूमा त दलहरू भन्दा त अगाडि पुरानो कुरा हो कि तिन काल हुन्छ भूतकाल भविष्य वर्तमान काल, काल ती त्यस्ता मानिसहरूले भन्ने छन् जो भूतकालीन विचारधारा आज बाँचेको छैन उहिले बाँचेका छन् त्यसो उसले भन्ने उसको चेतनाले भन्ने उस हो फेरि लोकतन्त्र गणतन्त्र उसले भन्न पाउने कुरा भइहाल्यो त सिक्किमको बाटोमा घुँडा टेकाउँछ भनेको के हो भने जोसुकै राजा के भनेदेखि चाहिँ नि रानी के के भए तापनि हिमानी शाह भनेको भारतको अभिजात वर्गको छोरी होइन त हिमाली कुरा गरिरहँदाखेरि आम मान्छेले कसरी बताउँछन् गोपालजी किन हिमाली चाहिँ जति सन्धि सम्झौताहरू भए राष्ट्रघात विरुद्धका चाहे उन्नाइस सय पचास भन्नुहोस् बिचका अनेक टनको कोसीदेखि लिएर गण्डकदेखि लिएर महाकालीसम्म आइपुग्दाखेरि त

भारतको अभिजात वर्गको छोरी जब नेपालमा डिफेक्टो महारानी हुने परिस्थिति हुन्छ तब सिक्किमको बाटोमा नहिँडेर नेपालले धर्पाउँछ त्यसो हुनाले राज देशको बचाउ गर्न देशभक्ति देशभक्तिको नारा दिँदै राजतन्त्र फर्काएर चाहिँ हुँदैन त्यो देशभक्ति हुँदैन नेपाल किन सधैँ अस्थिर सधैँ सङ्गमनमा बसिरहेको होला के कारण देखाउँछ तपाईँको विशेष हामी नेपाली गतिलाई छैनौँ जस्तो हुनुपर्ने त्यस्तो भइराखेका छैनौँ एउटा पार्टीको अध्यक्ष भएर वा पूर्व मन्त्री भएर जस्तो हुनुपर्ने हो यो गोपाल केनाती पनि सकेको छैन कि समाजले मलाई यस्तै बनायो त्यसो हुनाले चाहिँ यो के भयो त भन्नु होला भने शिक्षा सभ्यताको कुरा राजनीतिको पनि कुरा जापानमा मेजिनी शासन भन्ने थियो असाध्यै दमनकारी तर शिक्षा उसको चाहिँ त्यो मेजिनीको शिक्षा नीति के थिएछ त्यो बेला भने हरेक बाबुआमा अभिभावकले छोराछोरीलाई विद्यालय पठाएको हुनुपर्छ जसले पठाउँदैन त्यसलाई जेल हाल्ने मेजिनीको चाहिँ व्यवस्था थियो शिक्षा शासन थियो प्रशासन तर नेपालमा राणाको चाहिँ के थियो भनेदेखि कसैले पढ्यो भने त्यसको जिब्रो थुद्ने के के गर्ने जेल हाल्ने यो भएपछि शिक्षामा हामी पछि पऱ्यौँ जस्तो बेलायतसँगको कुरामा चाहिँ मैले जोडेँ कति हाम्रो देशमा नेताहरू जन्मिए प्रशस्त नेता जन्मिए मन्त्री भए प्रधानमन्त्री भए तर राजनेता चाहिँ जन्मेनन् भनेर आम टिक टिका टिप्पणी पनि गरेको सुन्नुभयो के कारण चाहना जन जन्मेन ठिक छ अब जन्माउनु पऱ्यो नि त र मैले भन्दै थिएँ बेलायतमा हजार वर्ष अगाडि विश्वविद्यालय स्थापना भयो नेपालमा साठी वर्ष पुग्दैछ कि एकसट्ठी भर्खर त्यो उत्सव मनाए जब के कि त्यो स्थापना चाहिँ दिवस मनाए समाचारमा हामीले सुन्यौँ त्यसो हुनाले हाम्रो शासन व्यवस्थाले यहाँको राज्य व्यवस्थाले नै के भने उठ्न दिएन ना। परिणाम सात सालपछि भर्खर बोलिँदैछ त्यही पनि सत्र सालमा चाहिँ के भन्दै अर्को महेन्द्रले चाहिँ कदम उठाइदिए अनि छयालिस सालपछि बोल्न पाइने भएको त्यसो हुनाले शिक्षामा सभ्यतामा संस्कृतिमा राजनीतिमा भर्खर हामी सिक्दैछौँ यसरी पछाडि परेको भए तापनि कानुनी रूपले कमसेकम नेपाल सदा स्वाधीन मुलुक हो यसमा गर्व गर्नुपर्छ र यसको रक्षा गर्नुपर्छ जस्तो नेकपा एमाले पनि निर्वाचनमा आएमा हिजो अस्ति मात्रै दर्ता भयो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तपाईँको चाहिँ नेतृत्वमा चाहिँ दर्ता भएको छ अब के प्रचण्डलाई माओवादी केन्द्रमा ल्याएर फेरि के, के क्रान्ति गर्न या प्रचण्डलाई फेरि तपाईँहरू चाहिँ नेता मानेर हिँड्न तयार हुन्छ अहिले त्यो एमाले दर्ता जसरी भएको छ ओलीद्वारै गराइएको भन्ने वामदेव गौतम त्यहाँको उपाध्यक्षले भनेपछि त अब हामीले होइन भन्ने कुरा भएन हो भन्ने लाग्छ चा। तर त्यो चाहिँ नि जुन के भने यो चाहिँ चाहिँ च्याखे दाउ खेल्नको लागि हो माओवादी केन्द्रको दर्ता चाहिँ त्यसरी होइन विचारधारा र राजनीतिक कार्यदिशा प्रचण्डसँग चाहिँ नि अब प्रचण्डले छोडेर गएपछि आ, यो विचार र कार्यदिशा मान्नेहरूले हामीले दर्ता गऱ्यौँ हामी त्यो प्रयासमा छौँ अब यहाँ प्रचण्ड न फर्कने नफर्कने भन्ने कुरा चाहिँ अब उहाँले गल्ती आत्मा सार्वजनिक आत्मा आलोचना गरेर आउनुहुन्छ भने नआइज भन्नु मिलेन तपाईँहरूको पार्टीमा स्वागत त्यसलाई चाहिँ के भन्छ स्वागत गर्नुपर्छ तर फेरि आइहाल्नुहुन्छ भन्ने लाग्दैन त्यस्तो एउटा कुरा तपाईँले धेरै समय प्रचण्डलाई नेता पनि मान्नुभयो आदर्श पनि मान्नुभयो अलिकति प्रचण्डको बारेमा तपाईँको टिप्पणी बताइदिनुहोस् कि अब प्रचण्डको नेपालको राजनीतिमा हैसियत के है र भविष्य के बताइदिनुहोस् न अब प्रचण्डको भविष्य हुनको निम्ति जहाँ हुनुहुन्छ त्यो त्यहाँबाट सम्भावना छैन हामीले देख्ने भनेको त अब प्रचण्डले बढी त्यहाँ जोरी खोज्नु भनेदेखि त्यो अख्तियारको मुद्दा लगाएर कुनै दिन ओलीले थुनिदिन्छ कसैसँग बिना सल्लाह एउटा संसदीय मूल्य मान्यता परम्परा सबैलाई ला धान्दै राष्ट्रपतिसँग मिलेर जसरी चाहिँ नि संसदको अधिवेशन आफै अन्त्य गर्ने त्यसले बाँकी राख्छ त्यसो हुनाले बरु त्यो परिणाम हुन्छ त्यसो हुनाले प्रचण्डले त्यो छोड्नुपर्छ र अर्को विकल्प रोज्नुपर्छ के हुन्छ नेपालको राजनीतिमा प्रचण्डको भविष्य चाहिँ सुरक्षित या के छ उहाँको अलिकति अब प्रचण्डले जति घुँडा टेके पनि अब त्यो चाहिँ अब मान्दैनन् बाबुराम भट्टराई भारतको दलाल भनेर भन्छन् हामी त प्रतिवाद गर्छौँ हामी बेग्ला बेग्लै भए पनि बाबुराम भट्टराई भारतका मित्र हुन् विश्वसनीय मित्र हुन् दलाल होइनन् दलाल र मित्रको अन्तर के भने मित्र भनेको चाहिँ नि त्यो सहस्तित्वमा हुन्छ दलाल भनेको त त्यो कर्मचारी जस्तो होला तलबी कर्मचारी जस्तो होला त प्रचण्डलाई भारतीय दलाल अहिले करार गर्दैछन् ओलीले चाहिँ नि बैठक बसिरहेको थियो उहाँहरूको यी भारतीय दलाल उनीहरूलाई भनिदिएपछि नि फेरि अर्को रडाको मचियो र संसदको चाहिँ नि अधिवेशन अन्थे आफूपछिसम्म चाहिँ त्यो पुगेको छ त त्यसो गर्दा प्रचण्ड चाहिँ भारतको दलाल हो त भन्दाखेरि होइन भन्ने लाग्छ भारतसँग एउटा प्रश्न गर्न चाहन्छु चारा। जसरी हिजो तपाईँहरू भारतसँग सुरुङ युद्ध लड्नेसम्म पनि पुग्नु भएको थियो क्रान्तिकै कुरा गर्नुहुन्थ्यो तपाईँका नेताहरू तपाईँसँग सँगै तर पछि गइसकेपछि फेरि त्यही भारतकै लम्पसार भारतकै विश्वास पात्र बन्नलाई दौडा दौड के हो यो ताल चाहिँ भन्नु सुगौली सन्धिकै निरन्तरता हो तपाईँको नेपालको चाहिँ नि जस्तो दोस्रो पटक हामी मन्त्री हुँदा पहिलोपटक पटक पत्त, मन्त्री हुँदा यो पशुपतिको पुजारी निकालियो त्यो चाहिँ नि अब त्यहाँ ठुलो बहस भयो र भारतीय राजदूतले असाध्यै हामीलाई खास गरी माओवादीलाई हेप्न भाषण गर्दै हिँड्ने हुनाले चाहिँ म सोलुको निर्वाचित सभासद थिएँ सोलुमा आउँदाखेरि युवा साथीहरू भेला गरेर जुत्ता हनाइयो त त्यो सडसठी सालमा भयो अडसट्ठी सालमा बाबुरामको पालामा फेरि मन्त्री हुँदा मन्त्री भएको पाँच छ दिनमा त्यो के अरे चाहिँ त्यो इन्डिया टुडे आ, को चाहिँ नि के भनेदेखि एकजना पत्रकार आए भेटौँ अन्तर्वार्ता भने भेटियो भेट्दाखेरि चाहिँ नि अब तपाईँ किन चाहिँ नि भारत विरोधी एन्टी इन्डियन तपाईँ किन भनेर चाहिँ छ पटक सोधेँ मलाई छ पटक सोधेँ दोस्रोचोटि मन्त्री हुँदा मैले भने यो कुर्सीमा बसेर नेपालको हित मैले सोच्ने कि भारत चिन अमेरिका युरोपको सोच्ने यो कुर्सीमा बसेपछि त बसे बसे म त नेपालको चाहिँ हितलाई चाहिँ केन्द्रमा राखेर सोच्नुपर्छ मैले भने त अब यहाँ चाहिँ तपाईँको जो कुर्सीमा पुग्छन् दौडदै दौडदै तिनले चाहिँ नै कसैले भन्छन् भाले बाँच्छन् अरे ती नेताहरू नेपालतिर फर्केर होइन दक्षिण या उत्तरतिर फर्केर बस् बाँच्छन् भने जस्तो जो नेताहरूले गर्छन् र देशप्रति नारामा जस्तो जिम्मेवार मानिस शासन सत्तामा पुगेको छैन अब पुर्याउन बल गर्नुपर्छ र कि प्रचण्डको मैले जो भन्दै थिएँ दलालै चाहिँ होइन उनले सन्तुलन मिलाउन खोजेका हुन् सधैँ पाखुरा सुर्केर अब हुनसक्छ अब बाबुराम चाहिँ नि अब त विश्वसनीय मित्र हुन् भन्ने मलाई लाग्छ प्रचण्डको त्यो राम्रो थाहा छैन तैपनि अहिले सन्तुलन मिलाउनु खोजेका हुन् भन्ने लाग्छ किनकि प्रधानमन्त्री ओलीले संसदमा र उपरान्त पनि भारतसँग जोरी खोज्ने ढङ्गले जो बोल्नुभयो त्यो त अहिलेको परिस्थिति होइन टिस्टा काङ्गडा फिर्ता आन्दोलनको लागि देशभक्त जनसेना निर्माणको परिस्थिति छुट्टै होला तर अहिले त तँ उहाँले भन्नुभएको छैन त त्यसो गर्दाखेरि चाहिँ सन्तुलन मिलाउनु पर्यो अब पराष्ट्र मन्त्री भनिराख्नु भएको छ कि कि चाहिँ नि चिठी पठायो चाहिँ वास्तै गर्दैन चिठी बुझ्दैन त्यो भारतलाई चिठी बुझ्ने त बनाउनु पर्यो नि त त्यसको निम्ति प्रचण्डले सन्तुलन मिलाएकोसम्म सक्छ हुन्छ कार्यक्रममा समय दिनु दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन्द कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आजको कार्यक्रम यहीँ सकिन्छ कार्यक्रमबाट म नारायण तिहारलाई पनि बिदा दिनुहोस् नमस्कार